राष्ट्रियताको पहरेदारी जनअधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म विरोध कार्की। सुरुमा हेडलाइन्स न्युज। असंवैधानिक कदम विरुद्ध कानुनी लडाईसँगै राजनैतिक रूपमा पनि प्रतिवाद गर्ने विपक्षी राजनैतिक दलको निर्णय। नागरिक अधिकार कुण्ठित पार्ने गरी निषेधाज्ञालाई मात्रै जोड दिएको विपक्षी गठबन्धनको ठहर। कोरोना संक्रमणका कारण थप 109 जनाको मृत्यु, 4369 जनामा संक्रमण, 6205 जना संक्रमण मुक्त। पार्टी भित्रैका नेताबाट देशको लागि अनिष्ट हुने काम भइरहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। नेपाली राजनीतिमा दलीय अनुशासन नभएको प्रवृत्तिको बिगबिगी देखिएको टिप्पणी। आगामी आर्थिक वर्ष 2078-79 को बजेट कार्यान्वयन हुनेमा शंका नगर्न अर्थमन्त्री विष्णु पौडेलको आग्रह। कार्यान्वयन गर्ने योजना, प्रतिबद्धता र संकल्पका साथ बजेट आएको स्पष्टोक्ति। संयुक्त राज्य अमेरिकाको टेनेसी पोखरीमा सानो सेस्ना जेट विमान दुर्घटनामा 7 जनाको मृत्यु। र डेब्यू खेलमा देशका लागि गोल गर्दा खुसी भए पनि नतिजा गुमाउनु पर्दा दुखी भएको मनिष डाङ्गीको प्रतिक्रिया। र डेब्यू खेलमा देशका लागि गोल गर्दा खुसी भए पनि नतिजा गुमाउनु पर्दा दुखी भएको मनिष डाङ्गीको प्रतिक्रिया। कुवेत बसाईमा विश्वकप छनौटको बाँकी खेल अन्तर्गत पहिलो खेल जेठ 20 गते चाइनिज ताइपेईसँग खेल्ने। अब न्युज विस्तारमा। सुरु गरौं। विपक्षी गठबन्धनका 5 राजनैतिक दलहरूले देश र जनतालाई दीर्घकालीन असर पर्ने किसिमका काम कारबाही नगर्न सरकारलाई चेतावनी दिएको प्रसङ्गबाट। विपक्षी गठबन्धनका 5 राजनैतिक दलहरूले देश र जनतालाई दीर्घकालीन असर पर्ने किसिमका काम कारबाही नगर्न सरकारलाई चेतावनी दिएका छन्। आइतबार नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देवाको निवास बुढा लीलकण्ठमा बसेको नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एमालेको माधव कुमार नेपाल समूह, जनता समाजवादी पार्टीको उपेन्द्र यादव समूह र राष्ट्रिय जनमोर्चाको शीर्ष नेताहरूको बैठकले देश र जनतालाई असर पर्ने किसिमका कुनै पनि काम कारबाही नगर्न सरकारलाई चेतावनी दिएको हो। बैठकपछि जारी गरिएको संयुक्त प्रेस वक्तव्यमा सो चेतावनी दिँदै सरकारको संविधान विपरीत र अलोकतान्त्रिक काममा सहयोग नहुन राज्यका सबै अङ्ग र निकायहरूलाई आग्रह समेत गरिएको छ। आज चाहिँ प्रतिगमनको विरुद्ध अलोकतान्त्रिक सर्वसत्तावादी र अधिनायकवादी शैलीबाट जुन शासन प्रशासन चलाइरहेको हो त्यसको विरुद्धमा हामी 5 दल चाहिँ एक ठाउँमा बसेर एउटा चाहिँ छलफल गऱ्यौँ र आजको छलफलको निष्कर्ष चाहिँ के हो त भन्दाखेरि अहिले जुन 149 जनाले सिग्नेचर गरेर राष्ट्रपतिज्यूका हामीहरूले दिएका थियौँ नि, त्यसलाई चाहिँ इन्टरटेन नगरिकन जुन ढङ्गले चाहिँ संसद विघटन गर्यो त्यो चाहिँ असंवैधानिक कदम हो र विगतको सर्वोच्च अदालतको नजिरभन्दा पनि त्यो भिन्न हो भन्ने कुरामा हामी एकमत भयौँ। बैठकले प्रधानमन्त्री ओलीले संविधान उल्लङ्घन गरी अध्यादेशबाट बजेट ल्याइएको पनि निष्कर्ष निकालेको हो। बैठकपछि सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै जनता समाजवादी पार्टीका नेता राजेन्द्र श्रेष्ठले संसद छल्दै अध्यादेशबाट बजेट ल्याउने कार्य स्वच्छाचारिता र अधिनायकवादी शैली भएको बताउनुभयो। सबैले हैन चाहिँ त्यसको विरुद्ध चाहिँ अभियान चलाउनुपर्छ। सबै नागरिक समाज, बुद्धिजीवी, पत्रकार सबैले चाहिँ यसप्रति चाहिँ ध्यानाकर्षण गराउनु भन्ने कुरामा पनि हामी एकमत भयौँ। सामान्यतः अब आगामी दिनमा कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा 5 दल बीचको जुन सहकार्य छ यसको आधारमा चाहिँ हामीले आगामी दिनमा छलफल गर्दै अगाडि। गठबन्धनले सर्वोच्च अदालतबाट न्याय पाउनेमा विश्वास पनि व्यक्त गर्नुभएको छ। जसपाका नेता श्रेष्ठले संसद विघटन अवैध र असंवैधानिक भएका कारण पुनर्स्थापना हुने कुरामा 5 दल विश्वस्त रहेको बताउनुभयो। विपक्षी गठबन्धनले संविधान र लोकतन्त्रको पक्षमा एकताबद्ध भई आवाज उठाउन सम्पूर्ण राजनीतिक दलका नेता, कार्यकर्ता तथा जनतालाई आह्वान समेत गरेको छ।
पछिल्लो 24 घण्टामा 4,369 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 1,986 जनामा PCR परीक्षण गर्दा 3,702 र 1,784 एन्टिजेन परीक्षणमा 667 जना गरी 4,369 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। नेपालमा 64,719 PCR परीक्षण भएको छ, जसमध्ये 21,775 परीक्षणमा सङ्क्रमण पुष्टि भएको छ। 29,352 जना सङ्क्रमण मुक्त भई डिस्चार्ज हुनुभएको छ। आज देशभरि जम्मा सक्रिय सङ्क्रमितहरूको सङ्ख्या 1,08,897 छ, जसमध्ये संस्थागत आइसोलेसनमा 7,563 जना र होम आइसोलेसनमा 1,01,334 जना हुनुहुन्छ। देशभरिका प्रयोगशालाहरूबाट आज 10,986 नमुनाहरूको PCR परीक्षण भएको छ भने 1,784 जनाको एन्टिजेन परीक्षण भएको छ। गत 24 घण्टामा PCR विधिबाट 3,702 र एन्टिजेन विधिबाट 667 जना गरी जम्मा सक्रिय सङ्क्रमितहरू सङ्ख्या 436 सङ्क्रमण पुष्टि भएको छ। आज काठमाडौँ उपत्यकाभित्र भक्तपुरमा 113, ललितपुरमा 176 र काठमाडौँमा 804 जना गरी जम्मा 1,093 सङ्क्रमण पुष्टि भएको अवस्था छ। देशभरिमा 763 जना क्वारेन्टाइनमा रहनुभएको छ। आज सङ्क्रमणका कारण 109 जनाको दुःखद निधन हुन पुगेको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण मुक्त हुनेको सङ्ख्या 6,205 रहेको छ। कोरोना संक्रमणका कारण 109 जनाको मृत्यु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीभित्रैका नेताबाट देशका लागि अनिष्ट हुने काम भएको बताउनु भएको छ। 13औं राष्ट्रिय महिला अधिकार दिवसका अवसरमा प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले संसदीय प्रणाली र दलीय प्रणालीमा विश्वमै कतै नहुने घटनामा नेपालमा भइरहेको बताउनुभयो। उहाँले नेता माधव कुमार नेपालप्रति इङ्गित गर्दै नेतृत्व नै धमिलो भएपछि कार्यकर्तामा त्यसमा प्रभाव पर्नु स्वाभाविक भएको टिप्पणी गर्नुभयो। उहाँले उनीहरूले मुलुक विरुद्ध निकै ठुलो अनिष्टको काम गरिरहेको दाबी पनि गर्नुभयो। राजनीतिक दल र तिनका नेताहरू अनुशासनहीन, अराजक, पार्टी निर्देशन विपरीत फलोर क्रस गर्ने, पार्टी अनुशासन नमान्ने र पार्टी फोड्ने, पार्टीका विरुद्ध जाने, अर्कै उम्मेदवार उठाउने जस्ता दुनियाँको कुनै इतिहासमा नभएको घटना नेपालमा भएको बताउनुभयो। उहाँले आफ्नो सरकार ढाल्नका लागि विश्वासको मतदान नगरेर बाहिर बस्ने त कहिले अर्को सरकार बनाउन गरिरहेको कसरत दलीय अनुशासन, मर्यादा प्रणाली, संसदीय प्रणाली विरुद्ध भएको बताउनुभयो। उहाँले पछिल्लो समय नेपाली राजनीतिमा स्याडिस प्रवृत्तिको बिगबिगी देखिएको टिप्पणी गर्नुभयो। यो प्रवृत्ति किन आइराखेको छ? जब राजनीतिक दलहरू, राजनीतिक नेताहरू अनुशासनहीनता, अराजकता, फ्लोर क्रस, अनुशासन मान्न नपर्ने, पार्टी फोड्ने, पार्टीका विरुद्ध जाने, अर्कै उम्मेदवार उठाउने, दुनियाँमा कहीँ हिस्ट्रीमा अहिलेसम्म नभएको, आफ्नो सरकार विरुद्ध कहिले सरकार ढाल्नका लागि विश्वासको मत नहाल्ने, मतदान नगरेर बाहिर बस्ने, कहिले अर्को सरकार बनाउनका लागि त्यहाँ पुग्ने, समर्थन गर्न पुग्ने। समाजमा बढ्दै गएको अशिष्ट र अराजक गतिविधि विरुद्ध मर्यादा, शिष्टता र सभ्यतातर्फ समाजलाई फर्काउन सभ्य समाज निर्माण गर्न जरुरी रहेको भन्दै त्यस कार्यमा लाग्न आग्रह गर्नुभयो। विभिन्न चरणको आन्दोलन र राजनैतिक योगदानका कारण संवैधानिक र कानुनी हिसाबले राज्यका सबै अङ्गमा महिलाको 33% सुनिश्चितताको उपलब्धि प्राप्त भए पनि कतिपयलाई यही उपलब्धि चित्त नबुझेको टिप्पणी गर्नुभयो। प्रधानमन्त्री ओलीले राजनीतिक स्वतन्त्रतासँग सामाजिक न्याय र समानता भएपछि मात्रै वास्तवमा लोकतान्त्रिक समाज निर्माण हुने र जनताको व्यवस्था हुने बताउनुभयो। समृद्ध र समानता भएको स्थानमा लोकतान्त्रिक समाज हुने भन्दै उहाँले प्रजातान्त्रिक समाज निर्माणका लागि नागरिक स्वतन्त्रता, राजनैतिक हक अधिकार, सामाजिक हक अधिकार, समृद्ध र न्याय सहितको समानताको सुनिश्चितता हुनुपर्ने बताउनुभयो। विगतमा महिला अधिकारका लागि भएका आन्दोलन तथा योगमाया, कमला देवी सिंह, साहना प्रधान लगायत नेतृत्वहरूको भूमिका र बलिदानीको चर्चा
गर्दै उहाँले ती सबैले नेपाली समाजलाई राजनीति र सामाजिक परिवर्तनसँगै चेतना वृद्धिमा सहयोग पुर्याएको बताउनुभयो। त्यस बेलाको आन्दोलनकै असर स्वरूप अहिले महिलाको समान अधिकारको आकाङ्क्षा प्रकट हुने अवस्थामा आएको उहाँले उल्लेख गर्नुभयो। उहाँले महिला हिंसा न्यूनीकरणका लागि महिला स्वयं पनि सचेत र गम्भीर हुनुपर्ने आवश्यकता औँल्याउनुभयो। र त्यसलाई गर्वसाथ सामान्य राष्ट्रपतिज्यू कहाँ गएर एकजना नेताले म यहाँ छु, म विरोधमा आएको छु भनेर गर्वसाथ, शरम छैन। जब नेतृत्व तह यस्तो हुन्छ तब माथिबाटै धमिलो पानी बगेपछि तल सङ्लो कहाँबाट आउँछ? माथिबाटै धमिलो पानी बग्ने बगाउने काम भइरहेको छ। यो चिन्ताको विषय छ। परपीडक, असभ्य, अश्लील तत्त्वहरू, छाडा तत्त्वहरू, अराजक तत्त्वहरू अहिले पनि बहुत आफूलाई विद्वान ठान्नेहरू, दुःख लाग्छ। तिनको जिन्दगी खेर गएको देखेर पनि दुःख लाग्छ मलाई। एउटा मानवीय सभ्यताको तहमा पनि उठ्न नसकेका त्यस्ता तत्त्वहरू अहिले पनि घृणा फैलाउने ती कामहरू गरिरहेका छन्। यसका विरुद्ध हामीले एउटा मर्यादा, शिष्टता, सभ्यता, श्लीलता यतातिर समाजलाई फर्काउनु र सभ्य समाज निर्माण गर्नु। उहाँले महिला हक, अधिकार र समानताको आन्दोलन महिलाकै मात्रै हो भनेर नठान्न र पुरुषहरूलाई पनि महिलाप्रति सहयोग, महिला आन्दोलन आकाङ्क्षा र प्रयासप्रति सकारात्मक र सहयोगी भूमिका निर्वाह गर्न आग्रह गर्नुभयो। उहाँले पुरुषहरूले सहयोगी भूमिका निर्वाह नगरेसम्म महिला आन्दोलन सफल गराउन कठिन हुने बताउनुभयो। राष्ट्रिय सभा अन्तर्गत लुम्बिनी प्रदेशतर्फ रिक्त सदस्य पदका लागि सोमबार हुने उपनिर्वाचनको तयारी पूरा भएको छ। दाङको घोराई स्थित कर्मचारी मिलन केन्द्र परिसरमा हुने निर्वाचनको सबै तयारी पूरा भएको निर्वाचन कार्यालयले जनाएको छ। माओवादी केन्द्रबाट विजयी अर्घाखाँचीका चन्द्रबहादुर खड्का एमाले प्रवेश गरेपछि पार्टीले कारबाही गर्दा रिक्त हुन गएको पदमा निर्वाचन हुन लागेको हो। निर्वाचनमा प्रदेश सभातर्फबाट 79 जना सांसद र स्थानीय तहका प्रमुख, उपप्रमुख र अध्यक्ष, उपाध्यक्ष गरी 217 मतदाता छन्। मतदानका लागि दाङको घोराई स्थित कर्मचारी मिलन केन्द्र परिसरमा 3 वटा मतदान केन्द्र बनाइएको छ। बिहान 9 बजेबाट 3 बजेसम्म मतदान हुने छ। मतदान सकिए लगत्तै मतगणना सुरु हुने छ। प्रत्येक मतदान केन्द्रमा 2 जना स्वास्थ्य कर्मीसहित 8 जनाका दरले कर्मचारी खटाउने गरी तयारी पूरा भएको हो। निर्वाचनमा प्रदेश सभा सदस्यको 48 र स्थानीय तहका अध्यक्ष र उपाध्यक्ष, प्रमुख र उपप्रमुखको मतभार 18 गणना हुन्छ। प्रदेशका 79 प्रदेश सभा सदस्यको 3792 र स्थानीय तहका 217, जनप्रतिनिधिहरूको 3906 गरी जम्मा 7698 मत छ। प्रदेशका 109 स्थानीय तहमध्ये पश्चिम नवलपरासीको प्रतामपुर गाउँपालिकाका अध्यक्ष राजकुमार शर्माको दुर्घटनामा परेर मृत्यु भएपछि रिक्त रहेको छ। राष्ट्रिय सभामा 2 जना मात्र उम्मेद्वार भएकाले 3850 मत ल्याउने उम्मेद्वार निर्वाचित हुन्छ। 3850 मत ल्याउने उम्मेद्वार निर्वाचित हुनेछन्। अर्थमन्त्री विष्णु पौडेलले आगामी आर्थिक वर्ष 2078-79 को बजेट कार्यान्वयन हुनेमा शङ्का नगर्न आग्रह गर्नुभएको छ। आगामी आर्थिक वर्ष 2078-79 का लागि सरकारले ल्याइएको अनुमति आर्थिक वर्ष बजेटका सम्बन्धमा आइतबार मन्त्रालयमा गरिएको पत्रकार सम्मेलनमा अर्थमन्त्री पौडेलले कार्यान्वयन गर्ने योजना, प्रतिबद्धता र सङ्कल्पका साथ बजेट आएको स्पष्ट पार्नु भएको हो। मन्त्री पौडेलले अर्थ मन्त्रालयलाई पुरानै लयमा फर्काउने विषयमा बजेट केन्द्रित भएको र ती समस्या समाधानका लागि स्पष्ट योजना र दृष्टिकोणका साथ प्रस्तुत भएको बताउनुभयो। आर्थिक क्षेत्रमा देखिएका चुनौतीको सामना गर्दै अर्थ मन्त्रालय पुरानै लयमा फर्काएर अर्थतन्त्र चलायमान बनाउँदै समृद्धिको सपना साकार पार्ने प्रतिबद्धता पनि उहाँले जनाउनुभयो। उहाँले सोमबारदेखि नै बजेट कार्यान्वयनका विषयमा छलफल अघि बढाउने र कार्यान्वयनको अभियानलाई
तीव्रता दिएर अघि बढ्ने बताउनुभयो। आगामी आर्थिक वर्ष 2078-79 का लागि प्रस्तुत गरिएको आय व्ययको अनुमान का बारेमा यहाँहरूले यथेष्ट मात्रामा आफ्ना मिडियाहरूमा स्थान दिइसक्नु भएको छ। आम नागरिकको जानकारीका लागि यहाँहरूको जुन सहभागिता र सहयोग रह्यो त्यसका प्रति म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सरकारले महामारी नबिर्सिएको र मुख्य चुनौतीको रूपमा स्वीकार गरेर सोही अनुरूप राजस्वको नीति र कार्यक्रमका साथमा बजेट आएको बताउनु भयो। सरकारले प्रभावकारी पहलकदमीको साथमा नेपाली जनतालाई समयमै खोप उपलब्ध गराइयो भने समाचार र सम्पादकीय लेख्ने ढङ्गले सरकारले काम गर्ने प्रतिबद्धता जनाउनु भयो। खोप लगाइएपछि अर्थतन्त्र चलायमान हुने र पुरानै लयमा फर्किने विश्वासका साथ राजस्वको लक्ष्यहरू निर्धारण गरिएको स्पष्ट पार्नुभयो। उहाँले सरकारले मतदाता प्रभावित पार्न नभई अभिभारा पूरा गर्न बजेट ल्याइएको बताउनुभयो। संवैधानिक प्रक्रियालाई ओभरटेक गरेर सरकार सत्तामा नआएको र प्राप्त भएको जनादेश खण्डित पनि नभएको भन्दै उहाँले चुनावपछि पनि जनताको विश्वास जित्ने अधिकार अन्य दललाई जस्तै सत्तारूढ दललाई पनि रहेको बताउनुभयो। उहाँले बजेटको वर्तमान चुनौतीहरूलाई बुझेको, देखेको र सम्बोधनका लागि आवश्यक नीति र कार्यान्वयन तथा योजनाका साथ आएकाले कार्यान्वयन गरिने र बजेटमा निर्धारण गरिएको लक्ष्यहरू पनि हासिल गर्ने प्रतिबद्धता जनाउनुभयो। कतिपयले वर्तमान सरकारलाई पूर्ण बजेट ल्याउने अधिकार नभएको भन्दै काम चलाउ बजेट ल्याउनुपर्ने टिप्पणी गर्ने गरेको भन्दै उहाँले संविधानले गरेको प्रबन्ध अनुसार नै बजेट ल्याइएको बताउनु भएको छ। बजेट प्रस्तुत हुने क्रमदेखि अहिलेसम्म पनि विभिन्न प्रकारका क्रिया प्रतिक्रियाहरू, टीका टिप्पणीहरू आइरहेका छन्। यो छलफलमा विभिन्न हिसाबले सहभागी बन्नुभएका सबै महानुभावहरूप्रति आर्थिक जगतका विद्वान व्यक्तित्वहरू र विभिन्न विधाका व्यक्तित्वहरूको जुन सहभागिता छ छलफलमा, त्यसका प्रति पनि म सबैमा हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। उहाँले दक्षिण एसियामा खोप प्रयोग गर्ने दोस्रो मुलुक भए जसरी नै प्रत्येक नागरिकलाई खोप दिलाउने सन्दर्भमा पनि तुलनात्मक रूपमा नेपाल अग्रपङ्क्तिमा उभिने विश्वास दिलाउनु भयो। बजेटमा नागरिकको जीवन रक्षाका लागि सम्पूर्ण स्रोत, साधन र क्षमता लगाउने र जीवन रक्षा गर्ने प्रतिबद्धताका साथ सरकार प्रस्तुत भएको उहाँले उल्लेख गर्नुभयो। उहाँले कोभिडका विरुद्धको खोपका सम्बन्धमा अवधारणा पहल कदमी लिएर खोप सेवा उपलब्ध गराउने काममा केन्द्रित भएर लाग्ने प्रतिबद्धता पनि जनाउनुभयो। उहाँले कोभिड नियन्त्रण, रोकथाम तथा उपचारका लागि सार्वजनिक गरिएको योजना तथा कार्यक्रमलाई प्रभावकारी कार्यान्वयन गर्दै नागरिकको जीवन रक्षामा केन्द्रित हुने विश्वास दिलाउनुभयो। अब पालो इन्टरनेसनल न्युजको। एउटा सानो सेस्ना जेट विमान संयुक्त राज्य अमेरिकाको टेनेसी पोखरीमा दुर्घटना हुँदा 7 जनाको मृत्यु भएको छ। सेस्ना सी 501 विमान पर्सी प्रिन्ट लेकमा शनिबार बिहान दुर्घटनाग्रस्त भएको थियो। प्रारम्भिक विवरणमा स्मरणा विमानस्थलबाट उडेको केही समयभित्रै विमान पोखरीमा खसेको उल्लेख छ। उद्धारकर्मीका अनुसार विमानमा सवार सबै 7 जनाको ज्यान गएको छ। संघीय हवाई उडान प्रशासनले बिहान दुर्घटनाको बारेमा अनुसन्धान सुरु भइसकेको जनाएको छ। संघीय हवाई उडान प्रशासनले विमान दुर्घटनाका बारेमा अनुसन्धान सुरु भइसकेको जनाएको छ। अब पालो स्पोर्ट्स न्युजको। अन्तर्राष्ट्रिय फुटबल खेलमा सुधारिएको खेल देखाउने प्रयास नेपालले शनिबार बलियो प्रतिद्वन्दी इराकसँग खेलेर प्रमाणित गर्यो। नतिजा सुम्पिए पनि नेपाली टोलीको प्रदर्शनलाई सबैले तारिफ गरेका छन्। कुवेतका प्रमुख प्रशिक्षक अब्दुल्लाह अल मुतारीले टोलीले भोगेको पराजयको जिम्मा लिएको छन्। विश्वकप र एसियन कप छनौट खेल खेल्न कुवेत गएको नेपालले त्यस अघिको मैत्रीपूर्ण खेलमा प्राप्त नतिजाले
हौसला मिलेको छ। फिफा वरियतामा निकै माथि रहेको प्रतिद्वन्दी इराकसँग नेपालले मैत्रीपूर्ण खेल्यो। नतिजा सुखद हुन सकेन, तर टोलीले अन्तर्राष्ट्रिय भ्रमणमा भोग्ने गरेको गोलको खडेरीको पारो भने घटेको छ। 6-2ले नेपाल पराजित भए पनि पहिलो पटक राष्ट्रिय जर्सी पहिरेका युवा खेलाडी मनिष डाङ्गीले नेपालका लागि पहिलो गोल गरे। यससँगै डागी डेब्यू खेलमा गोल गर्ने तेस्रो खेलाडी समेत भएका छन्। यसअघि हरि खड्का र वाइबी घलेले डेब्यू खेलमा गोल गरेका थिए। वाइबी घलेले एसियाली खेलकुदमा कुवेत विरुद्ध सन् 1982मा र हरि खड्काले 1995को सार्क गोल्ड कपमा पाकिस्तान विरुद्ध गोल गरेका थिए। डेब्यू खेलमा देशका लागि गोल गरेका मनिष डाङ्गीले गोल गर्दा खुसी भए पनि नतिजा गुमाउनु पर्दा दुखी भएको प्रतिक्रिया दिए। युवा खेलाडी सहित मैदान उत्रिएको नेपालले सुरुवातबाट नै घरेलु टोलीको अट्याकको सामना गर्नु परेको थियो। आधा मैदानमा जस्तो खेल भएको प्रतिस्पर्धामा नेपाली टोली रक्षा गर्नका समय व्यतीत भएको थियो। मुख्य प्रशिक्षक अलमुतारीको पहिलो परीक्षामा रूपमा हेरिएको खेलमा टोलीले प्राप्त गरेको नतिजाको जिम्मा उनै प्रशिक्षकले लिएको घोषणा गरेका छन्। केही अवसर पाउँदा अगाडि बढाउने क्रममा नेपालले गोल अन्तर छुट्याएको थियो। सुरुवातमा नै पछि परेको नेपालले लगत्तै गोल फर्काएर 5 मिनेटको अन्तरालमा अग्रता लिन सफल भएको थियो, तर सम्हालिन नसक्दा गोल खाँदै नतिजा सुम्पिन बाध्य बन्यो। नेपाली टोली कप्तान गोलकिपर किरण चेम्चुङ एसियाली पावर हाउसको रूपमा गनिने इराकका निरन्तरका प्रयासलाई विफल पार्नमै व्यस्त भए। फुटबलका जानकार तथा शहीद स्मार ए डिभिजन लिगका निर्देशक सञ्जीव मिश्रले इराक जस्तो देशलाई पहिलो हाफको केही मिनेट अगाडिसम्म अग्रता दिएर दबावमा राख्नु नेपाली टोलीको उपलब्धि भएको बताए। शनिबार मैत्रीपूर्ण खेल खेलेको नेपाल उतैबाट कुवेत विश्वकप र एसियन कप छनौट खेल्न प्रस्थान गरेको छ। कुवेत बसाईमा विश्वकप छनौटको बाँकी खेल अन्तर्गत पहिलो खेल जेठ 20 गते चाइनिज ताइपेईसँग खेल्नेछ। दोस्रो खेल जेठ 24 गते जोर्डन र जेठ 28 गते अस्ट्रेलियासँग प्रतिस्पर्धा गर्ने तालिका छ। समूह बी अन्तर्गत 5 खेलको नेपालको समूह तालिकामा 3 अङ्क रहेको छ। चाइनिज ताइपेईलाई 2-0ले पराजित गरेको नेपाल चौथो स्थानमा छ। त्यस्तै 12 अङ्क जोडेको अस्ट्रेलिया शीर्ष स्थानमा छ। 10 अङ्क जोडेको कुवेत दोस्रो स्थानमा छ। त्यसै गरी समान 10 अङ्क जोडेको जोर्डन तेस्रो स्थानमा छ भने चाइनिज ताइपेई तालिकाको अन्तिम स्थानमा अङ्कविहीन छ। हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। असंवैधानिक कदम विरुद्ध कानुनी लडाईसँगै राजनैतिक रूपमा पनि प्रतिवाद गर्ने विपक्षी राजनैतिक दलको निर्णय। नागरिक अधिकार कुण्ठित पार्ने गरी निषेधाज्ञालाई मात्रै जोड दिएको विपक्षी गठबन्धनको ठहर। कोरोना संक्रमणका कारण थप 109 जनाको मृत्यु, 4369 जनामा संक्रमण, 6205 जना संक्रमण मुक्त। पार्टी भित्रैका नेताबाट देशको लागि अनिष्ट हुने काम भइरहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। नेपाली राजनीतिमा दलीय अनुशासन नभएको प्रवृत्तिको बिगबिगी देखिएको टिप्पणी। आगामी आर्थिक वर्ष 2078-79 को बजेट कार्यान्वयन हुनेमा शंका नगर्न अर्थमन्त्री विष्णु पौडेलको आग्रह। कार्यान्वयन गर्ने योजना, प्रतिबद्धता र संकल्पका साथ बजेट आएको स्पष्टोक्ति। संयुक्त राज्य अमेरिकाको टेनेसी पोखरीमा सानो सेस्ना जेट विमान दुर्घटनामा 7 जनाको मृत्यु। र डेब्यू खेलमा देशका लागि गोल गर्दा खुसी भए पनि नतिजा गुमाउनु पर्दा दुखी भएको मनिष डाङ्गीको प्रतिक्रिया। र डेब्यू खेलमा देशका लागि गोल गर्दा खुसी भए पनि नतिजा गुमाउनु पर्दा दुखी भएको मनिष डाङ्गीको प्रतिक्रिया। कुवेत बसाईमा विश्वकप छनौटको बाँकी खेल अन्तर्गत पहिलो खेल जेठ 20 गते चाइनिज ताइपेईसँग खेल्ने।
अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।